दर्शबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शिन यदि तपाईँ हाम्रो च्यानलमा हुनुहुन्छ भने कृपया गरेर हामीलाई तपाईँको साथ माया दिनुहोला तनहु स्थित रक गार्डनका रूपमा चर्चित सेतीको खोजमा खसेकी पवित्र लम्साल अझै बेपत्ता छिन् उनको व्यापक खोजी भइरहेको छ पवित्र खसेपछि हात दिएको उनीसँगै गएका दुई साथीहरूले बताएका छन् साथीहरूका अनुसार रक गार्डनमा फोटो खिच्न उनले आग्रह गरेकी थिइन् ती युवतीका ससुरा एक शिक्षक पेसामा हुनुहुन्छ भने श्रीमान विदेशमा काम गर्दै आउनु भएको छ उनी बिहे गर्न भने गत श्रावण एकतिस गते नेपाल आएका थिए र भर्खरै विवाह गरेर दुलै फर्काउन आएका थिए पवित्र उन्नाइस वर्ष कि भएकी थिइन् र उनका श्रीमान बाइस वर्षका रहेका छन् उनी कक्षा नौमा पढ्दै आएकी थिइन् र उनलाई अरू बाँकी पनि पढाउने शर्तमा बिहे गरिएको पनि ससुरा केदारनाथले जानकारी दिएका छन् उनी आफ्ना सहित फोटो खिच्नका लागि भनेर सेती नदीको रक गार्डनमा पुगेकी थिइन् उनले आफ्ना साथीहरूसँग भनेकी थिइन् मसँग फोटो खिच्ने भए आउनु भोलि त म फेरि घर गइहाल्छु खिच्न पनि पाउँदैनौ नभन्दै भोलि त होइन त्यसै दिन छोडेर गइन् यो कुरा गरेको उनका आफ्ना देवरले बताएका छन् उनका साथीहरूलाई आफै हाम फालेको हो कि चिप्लिएको भनेर प्रश्न गर्दा उत्तर हुन्छ खै उनका साथीहरूले उनलाई नजान भन्दा भन्दै गएको समेत बताएका छन् भिडियोमा पनि भन्दाहरूले चिच्याएर रोक्न खोजेको सुनिन्छ सँगै गएका मध्ये एकजना साथी देवीका पौडेलले भने के आफै हाम फालेको जस्तो लाग्छ डुबेपछि हात दिएको र सिमसिम पानी परेको थियो पवित्राले आफूलाई केटा मन नपरेको भनेको साथीहरूले बताएका छन् सँगै गएका साथी मध्ये एकजनाले भनेकी छिन् मन नपरेको र धेरै दुःख रहेछ भनेकी थिइन् पवित्राको विवाह भएको समेत आफूलाई जानकारी नभएको उनले बताएकी थिइन् त्यसै उनका साथीहरूले भनेका छन् बिहान उठ्यो लिपपोत गर्यो खाना बनाएर घाँस काट्न जानुपर्ने रहेछ कसरी सक्ने हो मैले भनिन् पाँच दिन अघि विवाह गरेर माइत आएकी पवित्र तनहुको शुक्ला गण्डकी नगरपालिका आठको पुलचोक स्थित रक गार्डन भनिने सेती नदीमा खसेकी हुन् उन्नाइस वर्षीय पवित्र दुराण फर्काउन माइती घर आएकी थिइन् पवित्राको शुक्ला आठ लालिममा माइती घर हो भीमात एकमा उनको विवाह भएको थियो टिकटक बनाउन लाग्दा बेपत्ता भएकी युवती पवित्रा लम्साल जोखिम मोलेर सेतीको पानीसम्म पुगेको देखिन्छ साथीहरू चिच्चाइरहँदा पनि पवित्रा तल गइन् उनले फोटो खिच्न भनेको साथीहरूले सुनाएका छन् त्यति उक्त घटनालाई प्रत्यक्ष रूपमा देख्ने एकजना कमल अधिकारी बनिने एम बहादुर अधिकारी एकजना भैँसी गोठालोले दुईजना नानीहरू रुँदै आएपछि उनले नै प्रहरीलाई बोलाएका थिए उनले सुरुमा नजानु भन्दा भन्दै पनि गएको र यो सुड्डाले किन त्यत्तिकै बोल्छ भनेर उनी ले नटेरेको पनि उनले गुनासो गरेका छन् बेलचौतारा स्थित प्रहरी चौकीका प्रहरी प्रमुख र शुक्ला गण्डक नगरपालिकाका मेयर सहितको टोली यी महिलालाई बगाएको स्थानमा पुगेर घटनाको बारेमा जानकारी लिएका थिए तर यता ससुरा केदारनाथ सिग्देलका अनुसार उनीहरूको विवाह हिन्दू संस्कार अनुसार नै एक अर्कामा मन पराएर दुबईको मन्जुरीले भएको बताएका छन् बुहारीले विवाहपछि पनि पढ्ने इच्छा गरेको भएकाले घरपट्टिले पढाइदिने समेत बाचा गरेका थिए उनको अहिले पनि खोजी कार्य भइरहेको छ र उनी जीवितै भेटिने आशा सबैले मारिसकेका छन्